छ कार्यक्रम स्रष्टा र सृजनाको प्रखण्डमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकबिन आज पनि तपाईहरुको माझमा साहित्यिक प्रकाशारी गर्नको लागि उपस्थित भइसकेका छौ। आज हाम्रो माझमा विगत केही समय यता साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनु भएकी एकजना स्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ रीता खराल। रीताजी तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। रीताजी आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? म चाहिँ त्यस्तो कार्य भन्नाले पनि स्टडी गर्छु होइन, त्यसैमा नै छु। स्टडी कार्यक्रमको सुरुवातमै तपाईँको एउटा सृजना सुन्छौँ। म चाहिँ कविता सुनाउँछु जुन शीर्षक रहेको छ म र मेरो परिचय। कविता यसरी सुरु हुन्छ। सुकेको रुखलाई हेर तिमीले जसमा मलाई पाउनेछौ। सुकेको रुखलाई हेर तिमीले जसमा मलाई पाउनेछौ। बलेको आगोमा हेर तिमीले जसमा म बलिरहेको पाउनेछौ। हेर तिमीले जसमा म बलिरहेको पाउनेछौ। हेर जसमा मलाई पाउनेछौ। ढुङ्गा पत्थर जति साह्रो हुन्छ, ढुङ्गा पत्थर जति साह्रो हुन्छ, मेरो मन मस्तिष्क उति गाह्रो हुन्छ। विचार गरेर मात्र बोल्ने गर्छु म, सबैलाई सम्मान व्यवहार छर्छु म। हेर जसमा मलाई पाउनेछौ। जीवन बाधा र कठिनाइले घेरिएको छ, जीवन बाधा र कठिनाइले घेरिएको छ, समयसँगै हरेक कुराहरू फेरिएको छ। न त बोल्न सके जीवनमा न त केही गर्न, न त बोल्न सके जीवनमा न त केही गर्न। गोरेटोमा अड्किएर आभास रह्यो मनमा नै, गोरेटोमा अड्किएर आभास रह्यो मनमा नै। हेर जसमा मलाई पाउनेछौ। प्रकृतिको माया साथमा रम्ने मान्छे हुँ म, प्रकृतिको माया साथमा रम्ने मान्छे हुँ म। कसैको सहारा बिना नै हिँड्ने मान्छे हुँ म, कसैको सहारा बिना नै हिँड्ने मान्छे हुँ म। संसार स्वार्थी बन्दै गएको छ हेर, संसार स्वार्थी बन्दै गएको छ हेर। डर त्रास सधैँ मनमा नै भएको छ हेर, हेर जसमा मलाई पाउनेछौ। झमझम पानी परिरहेको बेला रुझ्न मन लाग्ने यो मन कस्तो होला। जीवन अन्धकारबाट एक उज्यालोतिर फर्कियोस्, आशा छ जिन्दगीका जिन्दगीका पानीसरी नदर्कियोस्, आशा छ जिन्दगीमा पानीसरी नदर्कियोस्। हेर जसमा मलाई पाउनेछौ। यति नै रीताजी रूपन्देहीको गैड हावामा रहँदै आउनुभएको छ। हजुर। तपाईँले चाहिँ गजल कविता र मुक्तक लेख्दै पनि आउनुभएको छ। हजुर। तपाईँले चाहिँ यो साहित्य सृजना कहिलेदेखि लेख्न थाल्नुभयो त? साहित्य सृजनामा म लेख्छु भनेर चाहिँ कहिलेदेखि लागि पर्नु भयो? यो साहित्य सृजनामा लागेको चाहिँ धेरै भएको छैन होइन। मुक्तक लेख्न चालेको मुक्तक लेख्न थालेको चाहिँ यो गत वैशाखदेखि नै हो होइन। त्यसपछि मुक्तकसँगै गजल कविताहरू लेख्न थालेँ। अन्य नयाँ विधाहरू पनि धेरै छन्, तिनीहरू पनि लेख्छु। जुन तपाईँ चाहिँ गत वैशाखदेखि मुक्तक र गजल लेख्दै आउनुभयो, त्योभन्दा अगाडि चाहिँ मैले कविता लेख्थेँ भनेर मलाई अवगत गराउनु भएको थियो। तपाईँले चाहिँ कक्षा सातदेखि मैले चाहिँ कविता अनि टुक्काहरू चाहिँ लेख्दै आएको थिएँ भनेर मलाई अघि भर्खरै हजुरले चाहिँ स्टुडियोभन्दा बाहिर अवगत गराउनु भएको थियो। अनि यो वैशाखमा यो लकडाउनको समय अवधिमा चाहिँ तपाईँले यो कविता अनि गजललाई मैले निरन्तर दिनुपर्छ भनेर चाहिँ तपाईँको दिमागमा आयो, अनि प्रेरणा चाहिँ कसको पाउनुभयो त यो चाहिँ लेख्नुपर्छ है भन्ने? लेख्नुपर्छ है भनेर त्यस्तो प्रेरणा त मैले कसैबाट नै पाइनँ होइन। म जब लेख्न चाहिँ म सात क्लासदेखि नै कविताहरू लेख्थेँ पहिले भनिसकेको छु होइन। त्यसपछि यो लकडाउन लगत्तै के भयो भन्दाखेरि म टुक्का कवितामा प्रवेश गरेँ सर्वप्रथम त। अनि टुक्का कविताहरू अन्त्यानुप्रास अनुप्रास भन्ने थाहा थिएन। अनि त्यसपछि लेख्दै गएँ, टुक्का कविताहरू सिक्दै गएँ। त्यसपछि वैशाखदेखि नै मुक्तक लेख्न सुरु गरेँ। त्यसपछि मैले नमिलेका मुक्तकहरू चाहिँ 14-15 लेखेँ होइन। कसैले त्यतिखेरसम्म पनि कसैले यो मिलेन भन्नु भएन क्या। अनि त्यसपछि लगत्तै विराटनगरको हुनुहुन्छ शरद प्रधान, उहाँसँग चाहिँ परिचय भयो मेरो।
अनि उहाँले मुक्तक भएन नि नानी भनेर कमेन्टमा भन्नुभयो होइन. त्यसपछि कसरी होला सर सिकाइदिनुहोस् न भने होइन. अनि उहाँले यसरी हो नानी, तुक यसलाई भनिन्छ, अनुप्रास यसलाई भनिन्छ, मुक्तक यसरी लेख्नुपर्छ भनेर उहाँले धेरै नै सिकाउनु भयो क्या. अनि त्यसपछि सिक्दै सिक्दै गएँ मुक्तक चाहिँ त्यहाँबाट नै सुरु भयो. त्यसपछि सिक्न लगत्तै मैले अरूलाई पनि सिकाउने कोसिस गरेँ होइन. अनि असारबाट चाहिँ फेरि गजल लेख्न सुरु गरेँ. अनि गजल पनि सिक्दै जाँदाखेरि गजलमा साथ दिनुभयो नारायण न्यौपाने. उहाँ चाहिँ अहिले साउदी हुनुहुन्छ. उहाँको घर चाहिँ नवलपरासी जिल्लामा रहेको छ. अनि त्यस लगत्तै गजल चाहिँ मैले एक दुईवटा आफै नै कोरेँ मुक्तक जानेपछि होइन. अनि गजलमा शेरहरू हुन्छन् भन्ने थाहा थिएन, कसलाई मतला भनिन्छ के भनिन्छ होइन. सबै सिक्दै जाँदाखेरि आयो. त्यसपछि मैले पनि सिकाउन लागेँ. त्यसपछि त्यस्तो केही नै भएन. तपाईँले पनि सिकाउनुहुन्छ? हजुर, एकदमै धेरैले सिकाइसकेको छु 15-20 जनालाई भनौँ. ग्रुप पनि चलाएको छु होइन, साहित्य सङ्गम संसार भनिरहेको छ, प्रतियोगिता पनि गराएको छु होइन. त्यही नै हो. तपाईँले चाहिँ छोटो समय अवधिमा नै साहित्य सृजनालाई गहिरो रूपमा बुझ्दै जाँदै अझै पनि सिक्ने क्रम जारी नै छ तपाईँको. अनि झरमा प्रवेश गर्दा फेरि झरको सर हुनुहुन्छ जीवन न्यौपाने भन्ने, जीवन न्यौपाने न्यौपाने के हो. अनि उहाँले चाहिँ यति सानो उमेरमा पनि यति धेरै सिर्जना गर्न सक्ने भन्नुभयो क्या होइन. अनि झर लेख्न सक्नु छ हजुरले, यो पनि लेख्नुहोस् है भन्नुभयो. अनि मैले लेखेँ, आहा कति राम्रो लेखेको भन्नुभयो क्या. अनि त्यसपछि प्रेरणा मिल्यो होइन, विभिन्न सरहरूबाट लेख्नुपर्छ है. अनि हेर पुरस्कार अनि विभिन्न भाग लिँदै गएँ. प्रमाणपत्र पाउँदै एकदम खुसी लाग्ने क्या. अनि प्रमाणपत्र पाउँदै गएँ, म त अब गर्न सक्छु कि मैले पनि अरू जस्तो बन्न सक्छु कि आँट आयो. पहिला चाहिँ त्यस्तो थिएन, मैले केही गर्न सक्दिनँ जे लाग्थ्यो क्या. अनि जब साहित्यमा प्रवेश गरेँ मेरो मन मुटु सबै यसैमा नै लाग्यो क्या. फेरि पनि तपाईँको एउटा सृजना सुन्छौँ, अहिले चाहिँ कविता सुनाऊ. कविताको शीर्षक चाहिँ कुन रहेको छ त? कीर्षक रहेको छ, म त्यही सुनाउँ चाहिँ. यो चाहिँ झ्याउरे भाकामा रहेको छ. कविता यसरी सुरु हुन्छ. बिहान उठे कोदाली छोपी बारी राखे तमा, गर्नु छ कर्म नमानी शर्मा चुहाइ पसिना. नेपाल प्यारो पवित्र देश उमङ्ग भरेर, फेर्नु छ भेष नेपाली केश सङ्घर्ष गरेर. नगरी खान कसलाई छ र हामी त किसानी, फलाइ अन्न खानु है त न यही छ नि सानी. देशको माया मुटुको माझ बोकेर हिँड्नेछौँ, लडाइँ लड्न तत्पर सधैँ खुकुरी भिड्नेछौँ. बाँच्नलाई त चाहिन्छ अन्न भण्डार थाहा छ, हामी त पर्यौ किसान हेर्नु मुटुमा माया छ. जिन्दगी जान्छ हातमा फोरा उड्दछ बेसरी, सङ्घर्ष गरी बढेका हुन्छौँ जसरी त्यसरी. धानका बाला खेतमा झुले आँसुस महिना, कृषक हामी नेपाली सबै बढायो गरिमा. लाग्दछ घाम पर्दछ पानी समय हिँड्दछ, जे जस्तो भए पनि त यहाँ किसान भिड्दछ. जे जस्तो भए पनि त सधैँ किसान भिड्दछ. यति नै. यो कविता चाहिँ धेरैले मन पराउनु भएको थियो होइन. कतिले चाहिँ यो कविताबाट के भन्नुभएको थियो भने, हजुरले यस्तो कविता लेख्नुभयो भने त हजुर नेपालभरि विश्वभरि नै चिनाउनुहुनेछ. त्यस्तो नै, त्यस्तो पनि भन्नुभएको थियो. अनि निरन्तरता दिनु होला. हजुर हजुर, अग्रजको हौसला नै हजुर. तपाईँले चाहिँ आफ्नो कलमलाई निरन्तर रूपमा अगाडि बढाउँदै आउनुभएको हजुर. रीताजी, साहित्यलाई बुझ्नको लागि अझ गहिराईमा पुग्नको लागि अध्ययन अत्यन्तै जरुरी छ हजुर. तपाईँले चाहिँ साहित्यका पुस्तकहरू कतिको अध्ययन गर्दै आउनुभएको छ त? पुस्तक त त्यति धेरै अध्ययन गरेको त छैन होइन. अनलाइनबाट पनि भिडियोहरू हेर्ने अनि त्यो पढ्ने, अरूको रचनाहरू पढ्ने, आफूले कोर्ने. अनि कोर्न चाहिँ यस्तो मैले कोर्छु भनेर लेख्न बसे त कोरिँदैन होइन. अब कुनै पनि परिवेश हुन्छ, कहिले दुःख परेको बेला हुन्छ, कहिले होइन खुसी भएको मुड हुन्छ. अनि त्यो अवस्थामा तपाईँले चाहिँ सिकाउँदै पनि आउनुभएको छ, त्यसको लागि चाहिँ अध्ययन गजलका पुस्तकहरू पनि गर्नुभएको छ होला अध्ययन है? हजुर, त्यस्तो पुस्तक नै त
त्यस्तो अध्ययन गर्छु भनेर चाहिँ गरेको छैन, समय पनि पाएको छैन होइन, अझसम्म अब स्टडीलाई पनि ध्यान दिनु पर्यो। अनि त्यसै गरेरमा चाहिँ अब अन्य यो पेजहरूमा चाहिँ म जोडिँदै गएँ। त्यो पेजहरूमा चाहिँ अब त्यस्तै हो, नारायण नेपाली सरले हेल्प गर्नुभयो, उहाँबाट गजल अब कसरी लेख्ने त्यो त जाने, अनि त्यसपछि जान्दै जान्दै जाँदाखेरि अरूले पनि नजानेको सोध्नुभयो, त्यतिखेरमा अब यसरी भनिन्छ यसलाई सेयर भनिन्छ त्यो पनि सिकाउने, अब जानेको सिकाएपछि झन् बढ्छ नि त होइन, प्रेरणा पनि बढाउने, अनि त्यस्तै गर्दै भनौँ। तपाईँले चाहिँ अनलाइनबाटै आफ्नो अध्ययनलाई अगाडि बढाउँदै आउनुभएको छ, जुन अहिले चाहिँ तपाईँले थुप्रै विधामा नयाँ विधामा पनि मैले कलम चलाएको छु भन्दै आउनुभएको थियो अघि भर्खरै मलाई। रीताजीले आफ्ना गजलहरू चाहिँ अहिलेसम्म कति लेख्नुभयो त? गजल चाहिँ मैले लेख्न थालेको चाहिँ असारबाट हो होइन, कति जति पुग्यो होला संख्यात्मक रूपमा? अहिले चाहिँ त्यही 30 जति पुग्यो होला, 30 जति पुग्यो। अनि मुक्तक त 50-60 भन्दा धेरै नै कट्यो होला, यो डेढ महिना चाहिँ मैले गर्न भ्याइनँ होइन, त्यो अनुसार चाहिँ बैशाखबाट सुरु गर्दाखेरि त भयो 60-70 नै भन्नु। 60-70 मुक्त, 30 चाहिँ गजल तपाईँले चाहिँ लेख्नु भएको छ। तपाईँ चाहिँ अहिले कुन लेभल पढ्दै हुनुहुन्छ? म चाहिँ अहिले ब्याचलर लेभल, ब्याचलर फर्स्ट इयर पढ्दै हुनुहुन्छ है। तपाईँको सिर्जना फेरि सुन्छौँ, गजल सुनाउनुहुन्छ या कविता? गजल नै सुनाउँछु, यो चाहिँ सबैभन्दा पहिला लेखेको गजल होइन, 2078 3 महिना असारमा गजल यसरी सुरु हुन्छ। महिला हिंसा र अत्याचार अति नै बढेका छन्, महिला हिंसा र अत्याचार अति नै बढेका छन्, छोरी भए जाँच गरी गर्भपतन गरेका छन्, छोरी भए जाँच गरी गर्भपतन गरेका छन्। किन यति धेरै स्वार्थी बन्दै गएको छ संसार, किन यति धेरै स्वार्थी बन्दै गएको छ संसार, कर्तव्य भुल्दा दुनियाँको नजरमा खसेका छन्, कर्तव्य भुल्दा दुनियाँको नजरमा खसेका छन्। महिला हिंसा अत्याचार अति नै बढेका छन्, छोरी भए जाँच गरी गर्भपतन गरेका छन्। सधैँभर अत्याचार सहेर को बाँच्न सक्छ र, सधैँभर अत्याचार सहेर को बाँच्न सक्छ र, नारीहरू पृथ्वी हुन् त्यसैले त सहेका छन्, नारीहरू पृथ्वी हुन् त्यसैले त सहेका छन्। महिला हिंसा अत्याचार अति नै बढेका छन्, छोरी भए जाँच गरी गर्भपतन गरेका छन्। घरमा पनि सुरक्षित छैनन् छोरी चेलीहरू, घरमा पनि सुरक्षित छैनन् छोरी चेलीहरू, सङ्घर्षको मैदानमा अचेतवै ढलेका छन्, सङ्घर्षको मैदानमा अचेतवै ढलेका छन्। अब अन्तिम शेरमा छु, बाँच्न पनि सकस हुने यो कस्तो आयो समय, बाँच्न पनि सकस हुने कस्तो आयो समय, हेर्नुहोस् नारीबाट नारी नै शोषित बनेका छन्, हेर्नुहोस् नारीबाट नारी नै शोषित बनेका छन्। महिला हिंसा अत्याचार अति नै बढेका छन्, छोरी भए जाँच गरी गर्भपतन गरेका छन्। यति नै मिठो सन्देशमूलक कविता हजुर, गजल गजल सुनाउनु भयो सृजना। रीताजी हजुर, तपाईँ चाहिँ रूपन्देही वरिपरिका साहित्यिक कार्यक्रममा कतिको जमघट हुनुहुन्छ? अझैसम्म त त्यस्तो रूपन्देही वरिपरि भन्नाले बुटोलमा भएको थियो साहित्य महोत्सव अहिले होइन, त्यो बेला चाहिँ त्यस्तै अवस्था आयो, म आउन सकिनँ, एकदमै मलाई नजाती लागेको थियो क्या, सबै साहित्यकारहरू भेट हुँदाखेरि म पनि चिनजान हुन्थ्यो होइन, तर पनि मेरो अवस्था त्यस्तै परेर म आउन पाइनँ। त्योभन्दा अगाडि अरू जिल्लाहरूमा चाहिँ गएको छैन होइन, अनलाइनबाट नै सामेल भएको छु, तर त्यो फिजिकल रूपमा चाहिँ भएको छैन। प्रत्यक्ष रूपमा चाहिँ तपाईँ त्यस्ता कार्यक्रममा अहिलेसम्म झम्कट हुनु भएको छैन, अनलाइनका कार्यक्रममा मात्रै तपाईँ चाहिँ झम्कट हुने अवसर पाउनु भएको छ। आगामी दिनमा तपाईँ चाहिँ यहाँका कार्यक्रमहरूमा झम्कट हुने योजना चाहिँ बनाउनु भएको छ होला नि त? एकदमै अबको भयो भने त म हुन्छु नै होइन, समय मिलेसम्म त सहभागी हुने मन छ नि। हजुर हजुर, आफूभन्दा अग्रज स्रष्टाहरूबाट हामीले केही कुरा सिक्नु छ, उहाँहरूले दिनुभएको सन्देशहरूलाई हामीले अँगाल्नु जरुरी पनि छ। हजुर रीताजी, अहिले तपाईँले चाहिँ गजल कविता लेखिरहँदाखेरि जुन तपाईँले चाहिँ पढाइ सँगसँगै साहित्य सृजनालाई पनि अगाडि बढाउँदै आउनुभएको छ, घर परिवारबाट तपाईँले चाहिँ कतिको साथ पाउनुभएको छ, लेख्नुपर्छ भन्नुहुन्छ या अरू केही लेख्नु हुँदैन, तिमीले चाहिँ अध्ययनलाई नै अगाडि बढाउनु पर्छ भन्नुभएको छ?
घरबाट त पूर्ण साथ सहयोग छ हैन सुरुमा त मम्मी बाबाहरुलाई थाहा थिएन अनि त्यसपछि मैले कोर्दै कोर्दै जाँदा विभिन्न प्राइजहरु पाउन लागे हैन अनि बाबालाई पनि थाहा थिएन बाबाले मेसेज लेख्न नजान्ने त्यतिखेर कमेन्ट गर्न नजान्ने मान्छेले पनि आजकल गर्नुहुन्छ के यति खुसी लाग्छ नि बाबाको कमेन्ट देख्दाखेरि बाबाले पनि छोरीले यस्तो गरेछ भने खुसी हुनुहुन्छ क्या आज यहाँ जाँदैछ भने चाहिँ उहाँले हेरिराख्नु भएको होला होइन अनि उहाँ चाहिँ अब मम्मीले पनि गर्नुहुन्छ सार सपोर्ट त सबैको नै छ भनौँ मम्मी बाबाको त्यस्तो रोकटोक केही पनि छैन मैले चाहिँ अब जति बेला आउँछ त्यति बेला नै लेख्छु होइन त्यही नै हो जुन हजुर जस्तै थुप्रै युवा पुस्ताहरू चाहिँ साहित्य सिर्जनामा लाग्दै आउनुभएको छ अनि तपाईँले चाहिँ मैले चाहिँ अनलाइनमा साहित्यिक कार्यक्रम चलाउँछु पनि भन्नुभयो अघि भर्खरै त्यस्ता स्रष्टाहरूलाई चाहिँ तपाईँले सिकाउँदै पनि आउनुभएको छ केही स्रष्टाहरूलाई है अनि तपाईँ जस्तै सिक्न चाहने अरू थुप्रै स्रष्टाहरू छन् होला उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त उहाँहरूलाई चाहिँ केही अब रचना कोर्नुहोस् कोरेपछि मात्र जानिन्छ होइन त्यतिकै म सिक्छु भनेर जानिने होइन अब आफूले केही दुई चार शब्द लेख्नुपर्छ सुरुमा सिक्नको लागि एक लाइन दुई लाइन लेख्दै जाने होइन त्यसपछि नआएसम्म चाहिँ अब अग्रज को हुनुहुन्छ मलाई पनि सोध्न सक्नुहुन्छ होइन अब मैले भ्याएसम्म धेरैलाई सिकाएको पनि छु अनि सिकाउने पनि प्रयत्न गरिरहेको छु होइन म चाहिँ अब साहित्यमा चाहिँ त्यति अहिले धेरै समय दिन सकेको छैन अनि मैले अब सिक्न चाहनुहुन्छ भने मसँग पनि सम्पर्क गर्दा हुन्छ होइन म पनि सिकाउन तत्पर नै छु समय मिल्दासम्म चाहिँ मैले धेरै अब लेखेर पनि राखेको छु त्यसको नियमहरू होइन त्यो पनि प्राप्त गरिदिनेछु पठाइदिनेछु अनि सिक्न जानु छ भने अब साथ सपोर्ट गर्नेछु त्यही नै भन्नु तपाईँको सृजना फेरि सुन्छौँ गजल सुनाउनुहुन्छ या कविता अहिलेको बसाइमा गजल नै सुनाउँछु बिरुवामा गजल यसरी सुरु हुन्छ बिरुवामा जसरी नयाँ पालुवा पलाउँछ बिरुवामा जसरी नयाँ पालुवा पलाउँछ जागरिलो मान्छेले पो धेरै फल फलाउँछ जागरिलो मान्छेले पो धेरै फल फलाउँछ जबसम्म कुविचार हट्दैन यो दुनियाँमा जबसम्म कुविचार हट्दैन यो दुनियाँमा अन्धविश्वासले नै सारा संसार जलाउँछ अन्धविश्वासले नै सारा संसार जलाउँछ बिरुवामा जसरी नयाँ पालुवा पलाउँछ जागरिलो मान्छेले पो फल फलाउँछ मनन योग्य कुरा नहो यहाँ सबैले मान्ने मनन योग्य कुरा नहो यहाँ सबैले मान्ने राम्रो गर्नेले मात्रै विकृतिलाई तह लगाउँछ राम्रो गर्नेले मात्रै विकृतिलाई तह लगाउँछ बिरुवामा जसरी नयाँ पालुवा पलाउँछ जागरिलो मान्छेले धेरै फल फलाउँछ आफ्नो बोली समयमा पुरा गर्न नसक्नेले आफ्नो बोली समयमा पुरा गर्न नसक्नेले देशको भार बोकेर कसरी देश चलाउँछ देशको भार बोकेर कसरी देश चलाउँछ बिरुवामा जसरी नयाँ पालुवा पलाउँछ जागरिलो मान्छेले पो धेरै फल फलाउँछ अन्तिम शेर बढ्दै गएको छ झन्झन यहाँ विकृतिहरू धेरै बढ्दै गएको छ झन्झन यहाँ विकृतिहरू धेरै हेर्नुहोस् यसरी त जिउने आशा सबै ढलाउँछ हेर्नुहोस् यसरी त यहाँ जिउने आशा सबै ढलाउँछ बिरुवामा जसरी नयाँ पालुवा फलाउँछ जागरिलो मान्छेले पो धेरै फल फलाउँछ यति नै गजल सुनाउनु भयो हजुर मिठो रिताजी एउटा कवि चाहिँ राम्रो कवि कति बेला बन्छ होला अब राम्रो कवि चाहिँ कति बेला बन्छ होला भन्दा पनि अब कोर्दै जाँदाखेरि होइन कविताहरू लेख्दै जाँदाखेरि मन भरिँदै जाँदाखेरि कुनै विषयवस्तुमा प्रवेश गरिसकेपछि त्यसभित्र कोर्ने मन जाग्छ त्यो लेख्दाखेरि अब मैले कविता लेख्छु भनेर लेखिने त होइन होइन अब यो शीर्षक छ अब मैले लेख्न सुरु गरेँ भनेपछि जति बेला जुन शब्द आउँछ त्यो कोरिन्छ त्यसपछि लेख्दै जाँदाखेरि अब विभिन्न धेरै कविताहरू लेखिन्छ अनि कवि बन्नलाई त धेरै नै अब प्रतियोगिताहरू भइरहन्छन् विभिन्न होइन कविताको चाहिँ धेरै माहौल ठुलो नै छ अनि कविताहरू चाहिँ अब त्यस्तै हो पुस्तकहरू प्रकाशन गर्दै अनि लेख्दै कोर्दै जाँदा एक दिन अवश्य सफल भइन्छ भन्ने आशा राखौँ होइन त्यस्तो कवि नै बन्न सकिन्छ भने त्यस्तो चाहिँ अब त्यस्तो छैन अहिलेसम्म
साहित्य सृजनामा छुट्टै किसिमको ताकत हुन्छ। साहित्यले मान्छेहरूलाई भर्खरै रोइरहेको मान्छेलाई हँसाउन पनि सक्छ, हाँसिरहेको मान्छेलाई रुवाउन पनि सक्छ। साहित्य भनेको एउटा छुट्टै अमृत पान हो जस्तो लाग्छ है, एकदम मिठास हुन्छ, त्यसमा मिठास पनि झल्किनु पर्ने हुन्छ। साहित्यलाई तपाईँले कसरी बुझ्नु भएको छ? अब साहित्यलाई त त्यस्तै नै हो, अब साहित्य लेख्छु भनेर लेखिने होइन होइन, अब कुनै पनि दुःख पर्दाखेरि पीडा भुलाउनको लागि पनि लेखिन्छ, अनि खुसी हुँदा पनि मैले त अब यो विषयमा म खुसी भएँ यस्तो विषय भनेर लेखिन्छ होइन। अब साहित्य भनेको त मनमुटुमा एकचोटि लेखेपछि कहिले छोड्छु जस्तो लाग्दैन क्या। अनि साहित्य अब फुर्सद हुँदा बित्तिकै मैले के गर्छु भने अब कलेजलाई पनि टाइम दिनुपर्छ होइन, फुर्सद हुँदा बित्तिकै लेखेँ भने मैले कपीमा लेख्दिनँ, कपीमा लेख्छु भनेर बसेन मलाई एउटा शब्द पनि आउँदैन क्या। अनि मैले जति बेला जुन शीर्षक पाउँछु जुन फिलिङ आउँछ होइन, त्यो फिलिङ आएको बेलामा चाहिँ मैले मोबाइलमै नोट छ होइन त्यसैमा नै टाइप गरेर राख्छु, अनि फेरि त्यसलाई बल्ल पछिबाट पुरा गर्ने गर्छु क्या, त्यसरी नै हो। रिताजी, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ छोटोमा? सम्पूर्णलाई यतिखेरसम्म हेरेर बस्नुहुने सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यदि साहित्यमा भर्खर बामे सर्दै हुनुहुन्छ लेख्दै हुनुहुन्छ भने त्यसलाई कोरिरहनुहोस्, अगाडि बढिरहनुहोस्, एक दिन अवश्य सफलताको शिखरमा पुग्नुहुनेछ। अनि यदि हजुरहरूलाई सिक्ने इच्छा छ भने होइन मसँग कन्ट्याक्ट गर्दा पनि हुन्छ होइन, म सिकाउने सक्दो समय मिल्दासम्म सिकाउने प्रयास गर्नेछु, र मैले नजानेका कुराहरू पनि सेयर अग्रजहरूबाट लिइरहेको छु होइन, नजाने पनि। अब त्यही नै हो, अरू त के भनौँ, साथ सपोर्ट मबाट फुल्ली हुनेछ। अनि कोर्ने जति पनि भर्खर कोर्दै हुनुहुन्छ उहाँले कोर्ने प्रयास गर्नुहोस्, कहिले हात नछोड्नुहोस्, लेख्न नछोड्नुहोस् होइन, हजुरहरू अवश्य पनि सफल हुने हुनुहुनेछ, यही नै भन्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा श्रेष्ठा रिता खरालज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी एतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकी साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।